NepalNews.com. News from Nepal, as it happens. प्रधानमन्त्री माधव कुमार नेपालले जनताको लागि खाद्य सुरक्षा तथा सम्प्रभुताप्रति सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 29औं विश्व खाद्य दिवसका अवसरमा खाद्य अधिकारका लागि राष्ट्रिय सञ्जाल नेपालद्वारा बिहिबार काठमाडौँमा आयोजित नेपालमा खाद्य अधिकारको स्थिति र राज्यको दायित्व विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रधानमन्त्री नेपालले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। 29औं विश्व खाद्य दिवसको अवसरमा मुलुकमा मानव अधिकार बहाली, गरिबी उन्मूलन, प्राकृतिक स्रोत साधन व्यवस्थापन, खाद्य अधिकार, खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुताको प्रत्याभूतिको लागि सरकार प्रतिबद्ध रहेको जानकारी म यहाँ गराउन चाहन्छु। उहाँले मुलुकमा वर्षेनी देखा पर्ने खाद्य संकटको दीर्घकालीन समाधानको लागि वैज्ञानिक र क्रान्तिकारी भूमि सुधारको आवश्यकता रहेको बताउनुभयो। एउटा तथ्याङ्क अनुसार उत्पादनशील जमिन बाँझो रहेका कारण झन्डै 20% खाद्य संकट बढेको आकलन गरिएको छ। वास्तविक किसानसँग जमिन नहुने तर एउटै व्यक्तिसँग धेरै जमिन हुने र त्यसको उपयोग नहुने कारणले गर्दा पनि जमिनको उत्पादकत्वको सही रूपमा प्रयोग हुन सकिरहेको छैन। यही भएका कारणले नै हामीले क्रान्तिकारी र वैज्ञानिक भूमि सुधारमा जोड दिइरहेका छौँ। राज्यले सबै जनतालाई घाँस, बाँस र कपासको न्यूनतम व्यवस्था नगरेसम्म कुनै पनि व्यवस्थाले स्थायित्व पाउन नसक्ने बताउँदै उहाँले यसै पक्षलाई मध्यनजर गरेर अन्तरिम संविधानमा खाद्यान्न सुरक्षालाई मौलिक हकका रूपमा उल्लेख गरिएको दावी गर्नुभयो। संविधानमा उल्लेख गरिए पनि कार्यान्वयन चुनौतीपूर्ण रहेको उल्लेख गर्दै सहयोगका लागि सबै पक्षसँग आग्रह समेत गर्नुभयो। नेपालमा 70% जनता कृषिमा निर्भर रहेको भए पनि परम्परागत खेती प्रणाली, उचित सिँचाइको अभाव, वास्तविक किसानसँग पर्याप्त जमिन नहुनु लगायत कारणले वर्षेनी खाद्य सङ्कट देखिने गरेको छ। सरकारी तथ्याङ्क अनुसार वर्षेनी करिब 1.25 लाख मेट्रिक टन खाद्यान्न अपुग देखिएको छ। विश्वव्यापी रूपमा सन् 2000सम्ममा करिब 80 करोड मानिसलाई भोकमरी र कुपोषण भएकोमा सन् 2015सम्ममा यस सङ्ख्यालाई आधा घटाउने विश्वव्यापी प्रतिबद्धता पुरा हुने देखिएको छ। खाद्य अधिकारका विषयमा प्रधानमन्त्री नेपालद्वारा व्यक्त विचार सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal, as it happens.